किन राजनीति गरिरहने, किन मङ्गोल मङ्गोल भन्दै चिचाइरहने, यो विषयमा। र अर्को कुरो, हामीले अर्थात् मङ्गोल नेसनल अर्गनाइजेसनले सांस्कृतिक क्रान्तिको अभियानमा सुरु गर्दै आएको कथित विजय दशमीको दिन कालो टीका नै किन लाउनु पर्ने र बर्याहाङ पर्वमा अर्थात् तिहारमा कथित लक्ष्मी पूजाको 2 दिन अगाडिदेखि नै किन जय मङ्गोल खेल्ने र मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट अमर डाक्टर गोपाल गुरुङज्यूको भविष्यवाणीहरूमध्ये भर्खर एउटा पुरा भएको छ। यही सेरोफेरोमा म तपाईहरूलाई स्पष्ट पार्न गइरहेको छु। र अब बेला भयो, अब नेपालका मूलवासी मङ्गोलहरूले आफ्नै देशमा फल खाने बेला भयो। तर फल त एकैचोटि धेरै फल त खानु पाइँदैन, त्यो थोरै थोरै गर्दै अब सुरु हुन्छ। यसकारण तपाईहरूले अब मङ्गोल नेसनल अर्गनाइजेसनका कार्यकर्ता नेताहरूले अघि कुरा आयो, पूर्ववक्ता साथीहरूबाट कुरा आयो, हामीले उद्देश्य भनेको महान लिनुपर्छ। उद्देश्य हाम्रो महान भएन भने र उद्देश्य हाम्रो सानो भयो भने त्यो विषयमा उहाँहरूले प्रश्न पारेर जानुभयो। थप अझ म तपाईहरूलाई एउटा ग्राफ नै देखाएर यो विषयमा स्पष्ट पार्न चाहन्छु, किनकि हाम्रो उद्देश्य सानो भयो भने, उद्देश्य भनेको जग हो, देश हो। यदि जग नै बलियो छैन भने हामीले माथि तला थप्दै थप्दै अथवा बलियो घर बनाउन सक्दैनौँ। जग बलियो हुनुपर्छ, त्यसपछि मात्रै तला थपेर अथवा घर बलियो हुन्छ, घर मजबुत हुन्छ। र उद्देश्य ठुलो छ भने मात्रै त्यसपछि के आउँछ त भन्दाखेरि प्राथमिकता। अथवा प्राथमिकता भनेको हामीले के गर्नुहुन्छ, के गर्नु हुँदैन, के बोल्नुपर्छ, के बोल्नु हुँदैन, के लेख्नुपर्छ, के लेख्नु हुँदैन, के खानुपर्छ, के खानु हुँदैन, कुन चाड मार्नुपर्छ, कुन चाड मार्नु हुँदैन, कुन कुरा सेयर गर्नुपर्छ, कुन कुराहरू सेयर गर्नु हुँदैन, कुन कुराहरू पोस्ट गर्नुपर्छ, कुन कुराहरू पोस्ट गर्नु हुँदैन भन्ने कुराको स्पष्ट हुन्छ। र त्यो प्राथमिकताभित्र पर्छ। त्यो त बार्ने कुराहरू हुन् अथवा पालना गर्ने कुराहरू हुन्। त्यो पालना गरिसकेपछि मात्रै एउटा अदृश्य फल, त्यसपछि मात्रै हामीले फल खान पाउँछौँ। जस्तो उद्देश्य अथवा जस्तो बेस, जस्तो जग, त्यही अनुसार नै फल खान पाइने कुराहरू हुन्। हाम्रो उद्देश्य सानो छ भने, हाम्रो लक्ष्य सानो छ भने हामीले पाउने फल पनि सानै हुन्छ। त्यसैले हाम्रो लक्ष्य यदि ठुलो छ भने हामीले फलहरू ठुलै फल खान पाउँछौँ। यसकारणले म एउटा ग्राफ देखाएर तपाईँलाई म स्पष्ट पार्न गइरहेको छु। यहाँ तपाईहरूले देख्दै हुनुहुन्छ, यहाँनिर तल्लो भेग हेर्नुहोस्। यो तल्लो भेग चाहिँ बेस हो। बेस भनेको उद्देश्य हाम्रो फराकिलो छ भने, उद्देश्य हाम्रो महान छ भने, उद्देश्य हाम्रो ठुलो छ भने त्यसपछि एउटा प्राथमिकता आउँछ। प्राथमिकता भन्ने कुरो पालना गर्ने कुराहरू हो। उद्देश्य ठुलो छ भने हामीले कुन संस्कार मान्नु पर्ने हो, कुन संस्कार त्याग्नु पर्ने हो,
कति त्यहाँ गर्नुपर्ने, हामीले कति योगदान गर्नुपर्ने हो, हामीले त्यो कुराको स्पष्ट हुन्छ। त्यो प्राथमिकता पुरा भइसकेपछि मात्रै फल खान पाइन्छ। जस्तो काम उस्तै परिणाम भने जस्तै हामीले अब उद्देश्य चाहिँ ठुलो राख्नुपर्दछ। प्रधानमन्त्री बन्ने, राष्ट्रपति बन्ने, देशका सर्वोच्च ओहदामा पुग्ने, बस्ने गरी हामीले उद्देश्य बनाउनु पर्दछ। र सानो सानो उद्देश्य लिएर गयौँ भने त हामीलाई बाटैमा अथवा प्राथमिकतामै हामीलाई अल्मलाइदिन्छ। किनभने हामीलाई अल्मलाउनु भनेको पैसाले पनि अल्मलाइदिन्छ, जिस्काएर पनि अल्मलाइदिन्छ, होइन, अनेक अनेक षड्यन्त्र गरेर पनि हामीले अल्मलाइदिन्छ। यदि हाम्रो भविष्य, हाम्रो उद्देश्य चाहिँ महान छ भने कसैले अल्मलाउनु सक्दैन। र यसमा हामीले अब महान उद्देश्य लिएर क्रान्तिकारी भएर हामीले पालना गर्नु पर्ने कुराहरू छन्, व्यवहारमा उतार्नु पर्ने कुराहरू छन्, त्याग गर्ने कुराहरू छन्। त्यो त्याग गरिसकेपछि मात्रै फल खान पाइन्छ। र अर्को कुरो के आयो त भन्दाखेरि अघि कालो टीकाको कुरो। मङ्गोल नेसनल अर्गनाइजेसनको सांस्कृतिक क्रान्तिको अभियानहरूमध्ये कालो टीका मङ्गोल नेसनल अर्गनाइजेसनले कथित विजय दशमीको दिनै किन लगाउने? दसैँ चाहिँ पहिला मङ्गोलहरूको चाड थियो। यो भारत र नेपालमा मङ्गोलहरूले शासन गर्दाखेरि यो अशोक सम्राटको पालामा, जब अशोक सम्राटले हतियार त्यागेर, लडाई काटमार त्यागेर जब उसले चाहिँ बुद्धको शरणमा आए, बुद्धको शरणमा गए अथवा शान्ति खोज्दै आए, त्यसकै खुसियालीमा चाहिँ दसैँ मान्ने चलन थियो। र पछि के गरिदियो त भन्दाखेरि भारत र नेपालमा चाहिँ विदेशी हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूले शासन गर्न थाले। ब्राह्मण क्षेत्रीहरूले शासन गरिसकेपछि दसैँ पनि उनीहरूले हाइजेक गरेर लगे र दसैँ पनि हिन्दूकरण भयो। पहिला अशोक सम्राटको नाम गरेर, अशोक सम्राटलाई सम्झेर चाहिँ मनाइने जुन दसैँ थियो, त्यो दसैँले के गरिदियो त भन्दाखेरि शक्तिको पूजा गर्न लगाए, त्यो दुर्गाको पूजा गर्न लगाए, त्यो पाप र राक्षस र देवताको कुराहरू ल्याएर चाहिँ हाइजेक गरिदियो। हाइजेक गरेपछि त्यो चाड कस्तो भयो त भन्दाखेरि हिन्दूकरण भइसकेपछि, हिन्दूहरूको चाड भइसकेपछि चाहिँ दसैँ हिन्दूहरूको चाड भयो, हिन्दूको चाड भयो। अनि फेरि त्यो अब दसैँ बन्द गर्नुपर्छ, दसैँलाई मान्न दिनु हुँदैन भनेर चाहिँ अगाडि बढ्ने हो भने ठुलो एक्सिडेन्ट हुन्छ। जसरी हाम्रो चाडलाई उनीहरूले हाइजेक गरे, हाम्रो चाडलाई हिन्दूकरण गरे, त्यसरी नै मङ्गोलहरूले पनि त्यो दसैँ बन्द त गर्न सकिँदैन। जसरी दसैँ त मान्छ नै मान्छेहरूले। यसकारण फेरि मङ्गोलहरूको चाड बनाउनुको लागि दसैँ हामीले पनि मनाउने, तर हामीले के को रूपमा बनाउने भन्दा शोकको रूपमा बनाउने, हाम्रो शोकको रूपमा बनाउने, कालो दिवसको रूपमा बनाउने। त्यसो भएपछि के भन्दा भन्दाखेरि यो चाड विरोधको रूपमा बनाइने चाड भयो। र अर्को फेरि तिहार, जुन बलियान पर्वको नाममा मनाइने जुन चाड छ, चाड थियो, त्यो चाड पनि के भयो त भन्दाखेरि हिन्दूकरण भयो। त्यो हिजो मङ्गोलहरूको चाड थियो तर त्यो हिन्दूहरूको चाड भयो। कसरी भन्दाखेरि उनीहरूले यस मुलुकमा भारत र नेपालमा शासन गरिसकेपछि उनीहरूले हिन्दूकरण गरे। गाई, लक्ष्मी, कुकुर, काग, गोरु पूजा गरेर, गोरुलाई पूजा गर्न लगाएर कथित धनकी देवी लक्ष्मी हो, यसलाई पुज्नुपर्छ, पुजिसकेपछि पनि धनी भइन्छ, सम्पन्न भइन्छ भनेर चाहिँ
हाम्रो मान्छेहरूको अर्थात् त्यो शासितहरू थिए, हाम्रो मान्छेहरू जो शासक थियो त्यतिखेर त मङ्गलकै चाड थियो। तर हाम्रो मान्छेहरू शासित भइसकेपछि, हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरू शासक भइसकेपछि चाहिँ त्यो हाम्रो चाड पनि हाइजेक गरिदियो उनीहरूले, तर हिन्दूकरण गरे। हिन्दूकरण गरिसकेपछि अब फेरि मङ्गोलहरूको चाड बनाउनुको लागि अब कुरो के उठ्छ भन्दाखेरि दसैँ त मङ्गोलहरूले कालो टिका लगाएर बहिष्कार गरे, तिहार पनि त हिन्दूहरूको चाड हो। तिहारमा त नाच्छन् गाउँछन्, मङ्गोलहरूले देउसी खेलिरहेका छन् त भन्ने कुराहरू आउँछ। यस कारणले मङ्गोल नेसनल अर्गनाइजेसनले कथित लक्ष्मी पूजाको 2 दिन अगाडिदेखि नै बलियाङको पूजा गरेर, बलियाङको श्रद्धा गरेर, डाक्टर गोपाल गुरुङज्यूको श्रद्धा गरेर, महामानव बुद्धको श्रद्धा गरेर, दीप दलन गरेर, धूपबाती गरेर हामीले मनाउनु पर्दछ। जुन बनाउने प्रचलन आइरहेको छ, यसलाई अब अझ साहस गरेर, अझ आँट गरेर हामीले चाहिँ यसलाई मनाउँदै लैजानुपर्छ। त्यसपछि के भन्दा भन्दाखेरि त्यसपछि मङ्गोलहरूको चाडलाई, तिहारलाई जसरी ओझेल बनायो उनीहरूले, मङ्गोलहरूको चाड तिहारलाई कसरी ओझेल बनायो त भन्दाखेरि गाई गोरु, कथित लक्ष्मी, काग कुकुरको पूजा गर्न लगाएर ओझेल पारिदिए। को ओझेलमा पर्यो भन्दा कसको पूजा ओझेलमा पर्यो त भन्दाखेरि बलिहालको पूजा ओझेलमा पर्यो। दसैँ पनि त्यस्तै भयो। दसैँ कसरी ओझेल पर्यो त भन्दाखेरि अशोक सम्राट ओझेलमा पर्यो, बुद्धकै कुराहरू ओझेलमा पर्यो। त्यस कारणले फेरि हामीले मङ्गोलहरूको चाड बनाउनुको लागि, मङ्गोलहरूको संस्कार बनाउनुको लागि अबको नयाँ पिँढीलाई, अबको समाजलाई र यो देशलाई हामीले दिएर जाने कुरा के छ त भन्दाखेरि नयाँपन, नयाँ ढङ्ग, नयाँ शैली, नयाँ संस्कार, नयाँ संस्कृति हामीले दिएर जानु सक्नुपर्दछ। संस्कारले मात्रै मानिस सम्पन्न हुन्छ, समाज धनी हुन्छ। तर अब हाम्रो आउँदो भावी पिँढीहरूलाई, हाम्रो समाजलाई मालिक बनाएर लैजानुको लागि, सम्पन्न बनाउनुको लागि, आफ्नो अस्तित्वमा बाँच्न र बचाउनको लागि हामीले यो पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले सुरु गरेर जानुभएको यो सांस्कृतिक क्रान्ति अन्तर्गतको यो अभियानलाई हामीले अगाडि बढाउनु पर्दछ। कसरी ओझेल पारे त भन्दाखेरि यो सानो फुटबल, यो फुटबल बनाएको छु मैले, यो सानो फुटबल, यो फुटबललाई सानो बनाउनु छ, कामै नलाग्ने बनाउनु छ, ओझेलमा पार्नु छ। यो फुटबललाई फुच्चे फुटबल हो भन्नु पर्ने छ। यस कारणले यसलाई अब नछोइकन, छुनु पनि पाइँदैन, यसलाई नछोइकन यसलाई यो फुच्चे फुटबल हो, कामै नलाग्ने फुटबल हो, यो सानो फुटबल हो भनेर बनाउनुको लागि के गर्नु पर्यो त भन्दाखेरि बुद्धि विवेकको कुरा आयो। हामीले बुद्धि विवेक प्रयोग गर्नुपर्ने हुन्छ। यसकारण यसलाई फुच्चे बनाउनुको लागि, यसलाई ओझेलमा पार्नुको लागि, यसलाई कामै नलाग्ने बनाउनुको लागि चाहिँ हामीले बुद्धि विवेक प्रयोग गरेर यसलाई नछोइकन नै हामीले अर्को ठुलो फुटबल बनाइदिइसकेपछि यो ओझेलमा पर्यो, यो कामै नलाग्ने भयो। अर्थात् यसलाई मान्छेले यो सानो रहेछ, फुच्चे रहेछ, यो काममा लाग्ने हो भनेर यो ओझेलमा, यो सानो फुटबल चाहिँ ओझेलमा पर्यो। यो ठुलो फुटबलको चाहिँ महत्त्व बढेर गयो। सबैले ठुलो फुटबललाई हेर्न थाले, सबैको नजर चाहिँ ठुलो फुटबलमै गयो। हौ यसरी नै हाम्रो चाडलाई, त्यो तिहारलाई अघि भने त्यहाँ ओझेल पार्नुको लागि उनीहरूले कथित लक्ष्मी पूजाको, गाई गोरुको कुराहरूले आए। फेरि मङ्गोलहरूकै चाड हो यो, मङ्गोलहरूकै संस्कार हो यो, मङ्गोलहरूकै संस्कृति हो भनेर हामीले फेरि बनाउनुको लागि, मङ्गोलको चाड बनाउनुको लागि, मङ्गोलहरूले आफ्नै चाड मनाएका हुन् भनेर त्यो प्रश्न पार्नुको लागि
कथित लक्ष्मी पूजाको 2 दिन अगाडिदेखि हामीले जय मङ्गलको अभियान बलियाङ पर्व हामीले हाम्रो पुर्खाहरू छन्, अग्रज पुर्खाहरू बुद्धलाई श्रद्धा गरेर, डाक्टर गोबहादुर मुजुलाई श्रद्धा गरेर, बलियाङलाई श्रद्धा गरेर, पूजा गरेर, अरू पनि हाम्रा पुर्खाहरू छन्, अग्रज पुर्खाहरू छन्, उहाँहरूलाई हामीले पूजा गरेर हामीले सुरु गर्नुपर्दछ। र यो कुरामा चाहिँ हामीले अब शास्त्र आठ गर्नुपर्दछ। शास्त्र आठ यसपालि के भयो त भन्दाखेरि, यसपालि चाहिँ विगतका वर्षहरूमा भन्दा यसपालि धेरै राम्रो भएको छ। यसपालि देशभित्र मात्रै होइन, प्रदेश प्रवास सभाहरूतिर पनि के भयो त भन्दाखेरि यसको चर्चा परिचर्चा भयो। कालो टीकाको विषयमा व्यापक चर्चा परिचर्चा भयो, देशभित्र पनि भयो, त्यो बाहिर पनि भयो। यसकारण यसपालि धेरै राम्रो भएको छ विगतका वर्षहरूमा भन्दा। र अर्को बलियाङ पर्वको जुन एउटा अभियानमा चाहिँ अझ राम्रो भएर गएको छ। यति पुरा गन्धरामा पुगेको छ, मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डा पुगेको छ, मङ्गोल नेसनल अर्गनाइजेसनको नारा पुगेको छ, जय मङ्गलको नारा पुगेको छ, जय मङ्गलको स्यालुट पुग्ने काम भयो यसपालि। किनकि पुरा गन्धरामा जुन झन्डा पुग्यो, जुन झन्डा फरफर्यो पुरा गन्धरामा गएर धेरै राम्रो भएको छ। किनभने यो झन्डा भनेको युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूको अस्तित्वसँग जोडिएको झन्डा हो। यो झन्डा भनेको मङ्गोल नेसनल अर्गनाइजेसनको अस्तित्वसँग जोडिएको झन्डा हो। यो झन्डा चाहिँ युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले जेलभित्र निर्माण गर्नुभएको हो, संगठन सँगसँगै निर्माण गर्नुभएको झन्डा हो। यसकारण यो झन्डालाई पुरा गन्धरामा, गाउँको पुरा गन्धरामा पुगिसकेपछि त्यहाँका हाम्रा मान्छेहरूले जसले यो झन्डालाई देख्नै पाएका थिएनन्, जसले यो झन्डालाई छुनै पाएका थिएनन्, जसले यो झन्डालाई अनुभव गर्नै पाएका थिएनन्, त्यो देख्ने काम भयो, त्यो झन्डालाई हेर्ने काम भयो, त्यो झन्डालाई निहाल्ने काम भयो। त्यो एउटा साह्रै राम्रो यसपालि भएको छ, जुन कुरो चाहिँ प्रशंसनीय छ। र यसको लागि चाहिँ हाम्रा मङ्गोल नेसनल अर्गनाइजेसनका नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तकहरूले ठुलो काम गर्नुभएको छ, ठुलो योगदान पुर्याइदिनु भएको छ, जुन भोलिको दिनमा त्यो इतिहासमा आउने कुराहरू। यसकारणले अब पनि फेरिका दिनहरूमा हामीले यसलाई अझ साहसका साथ आँट गरेर अगाडि बढाएर लैजानु पर्ने हुन्छ। र युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले उहाँ बिरामी, असाध्यै बिरामी छँदाखेरि उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि, भाइ मेरो पुर्खाहरू बसाइ सरेर आएको ठाउँ पाँचथर जिल्ला हो, र पाँचथर जिल्लाको पनि रानीटार हो। र त्यो रानीटारमा चाहिँ एकजना मान्छे खोज्नु पर्छ। त्यो मान्छे चाहिँ अब साधु हो, लिम्बू थरको मान्छे हो, र उसलाई खोज्नुपर्छ। र त्यसपछि इलाम आउनुपर्छ। त्यो इलाम भनेको मेरो चुनाव क्षेत्र हो, र मैले इलामबाट नै नागरिकता पनि लिएको हो। र त्यो चुनाव क्षेत्र भनेको इलामको चुनाव क्षेत्र 3 नम्बर क्षेत्र हो। र एकपटक उहाँ 2051 सालमा क्षेत्र नम्बर 1 बाट पनि उठ्नु भएको थियो, 1 र 3 दुईटै क्षेत्रबाट उठ्नु भएको थियो। तर उहाँ 48 सालमा पनि क्षेत्र नम्बर 3 बाटै उठ्नु भएको थियो। 51 मा चाहिँ 2 ठाउँबाट उठ्नु भयो, 3 र 1 बाट। 56 मा पनि उहाँ क्षेत्र नम्बर इलामको 3 नम्बर क्षेत्र नम्बरबाट उठ्नु भएको थियो। र 2064 सालमा पनि उहाँ क्षेत्र नम्बर 3 बाटै उठ्नु भएको थियो। र उहाँले भन्नुहुन्थ्यो, त्यहाँ मलाई विश्वास गरेर, मलाई माया गरेर, मलाई भगवानै ठानेर त्यहाँ भोट दिनेहरू छन्। र त्यो भोट भनेको 2000 देखि 2500 भोट चाहिँ सुरक्षित छ। यसकारण अब पहिला त मेरा कार्यकर्ताहरू थिए, त्यहाँ केन्द्रकै 2 जना नेताहरू थिए। केन्द्रका नेताहरू जति
मजुवा गाविसबाट त्यतिखेरको गाविस र यो मावो गाविसबाट चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले स्थानीय चुनावमा 2050 सालको चुनावमा र 2054 सालको चुनावमा चाहिँ सेटै जितेको, अध्यक्षदेखि उपाध्यक्ष सबै सेटै जितेको गाविसहरू थिए। र अहिले चाहिँ सन्दकपुर गाउँपालिकामा चाहिँ सबै गाभियो, यो दुईटै गाविस गाभियो र त्यहाँ पुग्नु पर्छ। त्यो दुईटै गाविसमा माया मजुवामा पनि एकजना केन्द्रीय सदस्य उहाँले राख्नुभएको थियो, त मावो गाविसमा पनि एकजना केन्द्रीय सदस्य राख्नुभएको थियो। र ती दुईजनै केन्द्रीय सदस्यहरूले बिदा मागेर अर्कै पार्टीमा गइसकेपछि उहाँको वास्तविक कुरो, उहाँको ठ्याक कुरो पुर्याउने कोही पनि भएन। नभए पनि त्यहाँका मान्छेहरूले चाहिँ उहाँलाई नै भोट दिँदै आइरहेको कारणले उम्मेदवारको अनुहार पनि देख्नु पर्दैन, त्यहाँ उम्मेदवार पनि पुग्नु पर्दैन भोट माग्नको लागि। तर चुनाव चिन्ह चाहिँ भाले चाहिँ हुनु पर्यो। त भाले चुनाव चिन्ह देखेपछि त्यहाँका 2000 देखि 2500सम्म जुन एउटा सुरक्षित भोट छ, मङ्गोललाई आउने डाक्टर गोपाल मुजुलाई विश्वास गरेर, डाक्टर गोपाल मुजुलाई माया गरेर आउने जुन भोट छ, त्यो भोट सुरक्षित भोट भएको कारणले म त्यहाँ पुग्नै पर्छ। मेरो कुराहरू त्यहाँ पुगेको छैन भाइ, किनभने त्यहाँनिर दुईजना केन्द्रीय नेताहरू नै त्यहाँ अलिकति ग्याप भयो, उनीहरूले बिदा लिएर अर्कै पार्टीतिर गएको कारणले त्यहाँ पुग्नै पर्छ भन्नुहुन्थ्यो। तर उहाँ बिरामी भइसकेपछि निको हुनु भएन, त्यत्तिकै उहाँको पछि देहान्त भयो, उहाँको निधन भयो। निधन भइसकेपछि त्यहाँ पुग्नै पर्ने थियो। मैले धेरै वर्षदेखि कोसिस गरेको थिएँ, यसपालि त्यहाँ पुग्ने संजोग मिल्यो, जमरको पनि गरियो, जमरको गरिसकेपछि पुग्यो। पुगिसकेपछि चाहिँ अब उहाँको पुर्खाहरू आएको जुन थलो रानीटार, 5 रानीटारमा, त्यो मान्छे चाहिँ अब मरिसकेको रहेछ, भेट्न सकिएन। तर पनि मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल मुजुको प्रत्येक गाउँमा, प्रत्येक कुना कन्दरामा उहाँको पाइलाको डोबहरू अझै पनि रहेछन्। अझै पनि डाक्टर गोपाल मुजुको कुराहरू गर्ने, डाक्टर गोपाल मुजुसँग त हाम्रो सम्बन्ध, उहाँसँग हाम्रो सहकार्यता, अब उहाँले मङ्गोल नेसनल अर्गनाइजेसन खोल्नुभन्दा अगाडि त्यतिखेर उहाँ न्युलाइट पत्रिका चलाउनुहुन्थ्यो, त्यतिखेर उहाँ थन्डरबोल्ट साप्ताहिक पत्रिका चलाउनुहुन्थ्यो अङ्ग्रेजी। त्यतिखेरदेखि नै हाम्रो सम्बन्ध हो। यसकारणले हामी उहाँलाई भुल्न सक्दैनौँ। किन बिचमा चाहिँ अलिकति हामीले डिस्टर्ब गर्यो, किनभने दर्ता नपाएपछि, दल दर्ता नभएपछि सङ्गठन यसले अलिकति अल्मलने काम भयो। तर पनि हामीले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह उठाएको भालेमै भोट दिँदै आइरहेको छौँ भन्ने कुराहरू हामीले सुन्न पायौँ। र त्यसपछि उहाँको क्षेत्र, उहाँले उड्दै आउनुभएको इरानको क्षेत्र नम्बर 3 मा हामी पुग्यौँ। त्यहाँ पुग्दाखेरि त धेरै पुरानो कुराहरू छन्। त्यो उहाँले त्यतिखेर भविष्यवाणी गर्नुभएको कुराहरू पनि अझै त्यहाँका अग्रजहरूले स्पष्ट रूपले बताउनु हुँदो रहेछ। र उहाँ कतिपय चाहिँ बसाइ सरेर यता आउनुभएछ। जुन 2000 देखि 2500सम्म सुरक्षित भोट थियो, ती भोटर्सहरूमध्ये केही चाहिँ यता तराईतिर, झापा मोरङतिर बसाइ सरेर आउनु भइसकेको रहेछ। तर पनि यता झापा र मोरङतिर बसाइ सरिसकेपछि पनि त्यो भोट दिने जुन छाप बसिसकेको छ, मङ्गोल नेसनल अर्गनाइजेसनलाई नै दिने जुन एउटा भोट दिने एउटा छाप बसेको छ, त्यो चाहिँ सधैँ नै मङ्गोल नेसनल अर्गनाइजेसनलाई नै उम्मेदवार नपुग्दाखेरि पनि, उम्मेदवारले भोट माग्न नपुग्दाखेरि पनि त्यो चुनाव चिन्ह भाले देख्ने बित्तिकै मङ्गोल नेसनल अर्गनाइजेसनलाई नै उहाँहरूले भोट हाल्नु हुन्छ। किनभने यसको उदाहरणको रूपमा म 2064 सालमा उठेको थिएँ बिर्तामोडबाट उठ्दाखेरि
त्यहाँ बिरतामोड बजारमा भोट माग्न गइयो। बिरतामोड बजारमा भोट माग्नु जाँदाखेरि तपाईँ नै हो एमएलएको उम्मेदवार भनेर भने किन र भनेर भने मैले किन त्यसरी सोध्नुभयो भनेर हामीले त तपाईँहरू भोट माग्न आए पनि नआए पनि उम्मेदवारै नआए पनि हामीले दिने त मङ्गोल नेसनल अर्गनाइजेसनलाई नै हो। किनकि हामी इलामबाट बसाइ सरेर आएका हौँ। इलाममा हामीले मङ्गोललाई नै भोट दिँदै आइरहेका हौँ र थियौँ। र यहाँ पनि हामी मङ्गोल नेसनल अर्गनाइजेसनलाई नै भोट दिन्छौँ भन्ने कुराहरू मैले त्यतिखेर सुन्नु पाएँ, प्रमाणित भयो। तर यस कारणले त्यो क्षेत्रमा जाँदाखेरि सबै भन्नुभएको रहेछ। अब म एउटा किताब निकाल्दैछु जुन साप्ताहिक पत्रिकाको रूपमा आइसकेको छ, जुन यो न्यु लाइटमा यसको नै सम्पादकीय अंश नै म किताबमा निकाल्छु। त्यो नेपाली राजनीतिमा अधिकार सच्चाइ हुन्छ। त्यो किताब निस्किसकेपछि म पक्राउ पनि पर्न सक्छु। पक्राउ परिसकेपछि पनि तिमीहरू नतालिनु। त्यतिखेर म जेलभित्रै गए पनि जेलबाट बाहिर आएर भए पनि अब मङ्गोलहरूको निमित्त अब म एउटा सङ्गठन राजनीतिक सङ्गठन खोल्छु भनेर भन्दै उहाँले त्यतिखेर आउनुभएको रहेछ। र यस कारणले म तपाईँहरूलाई एउटा आश्चर्य कुरो अब सुनाउनु गइरहेको छु। त्यो आश्चर्य कुरो के त भन्दाखेरि सन् 2000मा उहाँले धेरै कुराहरूको भविष्यवाणी गर्नुभएको थियो। धेरै कुराहरूको बारेमा उहाँले भविष्यवाणी गर्नुभएको थियो र ती भविष्यवाणीहरूमध्ये प्राय सबै भविष्यवाणी उहाँको भविष्यवाणीहरू पुरा भयो। तर अब मेरो खल्तीमा मेरो नोटबुकमा चाहिँ 3वटा मात्रै बाँकी छ। त्यो 3वटा भविष्यवाणीहरू चाहिँ अलिकति समय लाग्ने खालको छ, केही वर्ष लाग्ने खालको छ। र अहिले भर्खर के भयो त भन्दाखेरि उहाँको एउटा भविष्यवाणी पुरा भयो त भन्दाखेरि मैले धेरैवटा कार्यक्रमहरूमा धेरै ठाउँमा मैले भनिसकेको कुरो मैले त्यो भविष्यवाणी कसरी सुनाउने गर्थेँ भन्दाखेरि उहाँले चाइनाको विषयमा भविष्यवाणी गर्नुभएको थियो। किन हामीलाई अचम्म लाग्थ्यो, उदेक लाग्थ्यो। त चाइना पनि आफ्नो कम्युनिस्ट विचारधारा त्यागेर ऊ पनि लोकतान्त्रिक समाजवादमा आउँछ भनेर उहाँले भन्नुभएको थियो। तर अहिले उनीहरू आउँदैन, अहिले नै उनीहरू घोषणा गर्न सक्दैन। किन उनीहरू घोषणा गर्न सक्दैन भन्दाखेरि चाइनाहरू संस्कारी हुन्छन्। उनीहरूले अग्रजलाई सम्मान गर्ने, इज्जत गर्ने, माया गर्ने संस्कारी हुन्छन्। त्यस कारणले माओ त्से-तुङका पालाका अर्थात् माओ त्से-तुङको समकालीन साथीहरू अझै 2जना मर्न बाँकी छ। त्यो उनीहरू मरिसकेपछि चाइनाले आफै घोषणा गर्छ। किनकि ऊ कम्युनिस्ट विचारधारा अर्थात् साम्यवादीको बाटो अपनाएर अगाडि बढ्न सक्दैन। उनले पनि आउने बाटो यही हो भनेर उहाँले भन्नुभएको थियो सन् 2000मा। र त्यो गत साता भर्खर अस्ति बिहिबारको दिन चाहिँ चाइनाले एउटा ऐतिहासिक घोषणा गरेर चाहिँ उसले कम्युनिस्ट विचारधाराको बाटो, साम्यवादीको बाटो चाहिँ टुङ्ग्यायो। अब ऊ बिस्तारै यसमा लोकतान्त्रिक समाजवादमा आउने उसले घोषणा गर्यो। यसकारण अब मेरो खल्तीमा त्यो 3वटा मात्रै छ। 3वटा भएको कारणले अब म त्यो जथाभावी भन्न पनि नहुँदो रहेछ। बेला न कुबेला भनियो भने त आफै पोजल भइदियो रहेछ। यसकारण समय आइसकेपछि र भन्ने बेला भइसकेपछि र त्यो भविष्यवाणी पुरा भइसकेपछि अब म बिस्तारै भन्दै जानेछु। र अब हरेक कुरो परिवर्तनशील छ, हरेक वस्तु परिवर्तनशील छ। सिद्धान्त पनि जन्मन्छ, सिद्धान्त पनि जन्मिसकेपछि मर्छ। मान्छे पनि जन्मिन्छ, किरा फटेङ्ग्रा पनि जन्मिन्छ, पशु पनि जन्मिन्छ, तर निश्चित रूपले मर्छ। किनभने यो संसारको नियम नै
परिवर्तनको नियम हो। यस कारणले कालो टीकाको विषयमा अलिकति कुरा गरौँ। फेरि कालो टीकाको जन्म सन् 1559 भयो र अहिले कति वर्ष भयो भने यसको उमेर भनेको 462 वर्ष भयो। त कालो टीका सँगसँगै सेतो टीकाको पनि जन्म भएको। यसमा सेतो टीकाको पनि अहिले उमेर 462 वर्ष भइसकेको छ। र बिचमा पहेँलो टीका आयो। पहेँलो टीकाको त कुनै अर्थ पनि रहेन, किनभने ओझेलमा पर्यो। सेतो र रातोको यसमा ओझेलमा पर्यो। र कालो टीकाको जन्म कहिले भयो, स्थापना कहिले भयो? स्थापना भएपछि त यसको पनि जन्म भइसकेपछि निश्चित रूपले यसको पनि मृत्यु निश्चित रूपले हुन्छ। त्यसकारण अहिले अब कालो टीकाको जन्म चाहिँ 2060 सालदेखि सुरु भएको। हामीले 2060 सालदेखि कालो टीका लगाएर कथित दसैँ बहिष्कार मात्रै होइन, हामीले कालो टीका लगाएर हामीले विरोध पनि गर्दै र एउटा संस्कारको रूपमा हामीले चाहिँ कालो टीका लगाएर कालो दिवस मनाउँदै आएको आज 18 वर्ष पुरा भइसकेको छ। र कालो टीका किन लगाउनु? त्यो कालो टीका लगाइसकेपछि कालो टीकाले के स्मरण गराउँछ भन्दाखेरि हाम्रो मान्छेहरूको मन मस्तिष्कमा, अब हाम्रो आउने भावी सन्ततिहरूको मन मस्तिष्कमा कालो टीका लगाउने बित्तिकै, कथित विजय दशमीको दिन कालो टीका लगाउने बित्तिकै दिमागमा त्यो आउँछ, दिमागमा त्यो असर पर्छ। के असर पर्छ भन्दाखेरि आजकै दिन हामीले अस्तित्व गुमाएको दिन रहेछ, आजकै दिन हाम्रो पुर्खाहरू गिडिएको दिन रहेछ, आजकै दिन हाम्रो आफ्नै भूमिमा राजनीतिक अधिकार, शैक्षिक अधिकार, आर्थिक अधिकार, धार्मिक अधिकार र यो शैक्षिक अधिकार खोसिएको दिन रहेछ। यसकारण अब हामीले जुट्नु पर्छ, अब हामी उठ्नु पर्छ, राजनीतिक रूपले सुझबुझ हुनुपर्छ, राजनीतिक रूपले चेतनशील हुनुपर्छ भन्ने कुराको चाहिँ त्यो दिनदेखि त्यो कालो टीका लगाउने बित्तिकै दिमागमा त्यो कुराहरू घुस्छ। दिमागमा त्यो कुराहरू घुसिसकेपछि अब त्यसपछि मात्रै बिस्तारै बिस्तारै हिम्मत गर्दै आँट र साहस गर्दै जानु सक्छ। र अब तपाईँहरूबाट अब धेरै समय अब लिइरहन चाहन्न, किनभने यो नियमित प्रशिक्षण कार्यक्रम भएको कारणले, नियमित कुराहरू भएको कारणले म यो चाहिँ निरन्तरता दिइराख्यौँ भने के हुन्छ भन्दाखेरि मिटिङमा हामीले भाग लियौँ भने र कार्यक्रमहरूमा हामीले भाग लियौँ भने, प्रशिक्षण कार्यक्रमहरूमा हामीले भाग लिइरह्यौँ भने हामीले लडेको लडाइँ चाहिँ हतियारको लडाइँ नभएर चाहिँ वैचारिक लडाइँ भएको कारणले यो वैचारिक क्रान्तिको हतियार भनेको नै तर्क, बहस, बुद्धि र विवेकको कुराहरू आउँछ। यसकारण हामी जति कार्यक्रमहरूमा भाग लिन्छौँ, जति प्रशिक्षण लिन्छौँ, जति हामीले कार्यक्रमहरूमा मङ्गोल नेसनल अर्गनाइजेसनको मिटिङहरूमा हामी भाग लिन सक्छौँ, त्यति हाम्रो दिमागहरू तिखारिन्छ, त्यति हामी धारिलो भएर अथवा हाम्रो वैचारिक क्रान्तिको हतियारहरू चाहिँ धारिलो हुँदै जान्छ, तिखारिएर जान्छ। त्यसपछि मात्रै हामीले जुनसुकै ठाउँमा पनि, जुनसुकै ओहदामा पनि हामीले लडाइँ जित्न सक्छौँ। तर्क गरेर, बहस गरेर, आफ्नो विचार र विवेक दिएर हामीले अगाडि बढ्न सक्छौँ। र अब यसपछि अब हाम्रो एउटा कार्यक्रम आउँदैछ। त्यो कार्यक्रम भनेको मङ्गोल नेसनल अर्गनाइजेसनको 33औं स्थापना दिवस अथवा जन्म दिवस हो। त्यो जन्म दिवस कसरी मनाउने भन्ने कुरा चाहिँ प्रदेश सभालाई नै जिम्मा दिइसकेको हुँदा त उहाँहरूले पनि अब प्रदेश सभाले आफ्नो बुद्धि विवेक प्रयोग गरेर कसरी हुन्छ प्रभावकारी रूपले मनाउने छन् र त्यसमा हामी सबैको साथ र सहयोग हुनुपर्छ, हामी सबैले साथ र सहयोग दिनुपर्दछ र त्यो कार्यक्रम पनि भव्य र सभ्य रूपले हामीले सम्पन्न गर्नुपर्दछ।
र सानो सहयोग दिनुपर्दछ र यसमा चाहिँ उहाँहरूले बुद्धि विवेक प्रयोग गर्न पाउन् भनेर हामीले निर्णय गरेर दिइसकेका छौँ। र अब म आफ्नो कुराहरू चाहिँ तपाईँहरूमा चाहिँ बिट मार्दै अहिले चाहिँ बिदा लिन चाहन्छु। हस्त, जय मङ्गल।